रमिता हेर्ने हो कि आफै रमिता बन्ने हो रमिता हेर्ने हो त्यसो भए घर बाहिर सडकमा निस्कनुहोस् निषेधाज्ञाको उल्लङ्घन गर्नुहोस् रमिता हेर्दै हिँड्नुहोस् सुनसान सडकमा रमिता हेरेर धित मरेन अझ अगाडि बढ्नुहोस् उह प्रहरी टोली अब तपाईँको रमिता हेर्ने होइन तपाईँकै रमिता हुनेवाला छ काठमाडौँको बसन्तपुर क्षेत्रको दृश्य हो यो प्रहरीले रमितेहरूलाई नियन्त्रणमा लिएर यसरी होल्डिङ सेन्टरमा राखिरहेको छ होल्डिङ सेन्टर भनेको यही हो अरू अपराध गर्नेलाई सजाय गरिन्छ हिरासत र जेल हालिन्छ तर निषेधाज्ञा उल्लङ्घन गर्नेलाई चाहिँ यसरी नियन्त्रणमा लिइन्छ एक ढङ्गले भन्ने हो भने यो गिरफ्तारी नै हो गिरफ्तार गरेर हिरासतमा नराखेको मात्र हो अथवा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई राखिने होल्डिङ सेन्टरलाई खुल्ला हिरासत भने पनि हुन्छ बसन्तपुर क्षेत्रमा बिना कारण बाहिर निस्कने अनि मास्क नलगाउने मानिसलाई प्रहरीको टोलीले यसरी गर्दै गर्दैछ काठमाडौँको बसन्तपुरमा मात्र नभएर निषेधाज्ञा भएका सबै ठाउँका प्रहरीले यसरी नै ड्युटी गरिरहेका छन् प्रहरीले यी मानिसलाई होल्डिङ सेन्टरमा बिना कारण राखेका होइनन् यो भयङ्कर महामारीका कारण रमिता हेर्न सडकमा निस्कदा सङ्क्रमण भयो भने उसले परिवारलाई सार्छ पुरै परिवारको बिजोक हुन्छ त्यसैले बिना कारण रमिता हेर्न सडकमा निस्कदा होल्डिङ सेन्टरको फन्दामा पर्नेहरूले रिसाउन हुँदैन प्रहरीले म र मेरो परिवारलाई जोगाएको हो माया गरेको हो भनेर बुझ्नुपर्छ

माइकिङ पछि बसन्तपुर क्षेत्रमा रमितेहरूको सङ्ख्या केही घटेको छ जसले प्रहरीको अनुरोध माने उनीहरू घरतिर गए जसले मानेनन् उनीहरू यसरी होल्डिङ सेन्टरमा फँसेका छन् भाग्यमानीहरू मात्र यसरी होल्डिङ सेन्टरमा फस्छन् दिन खराब भएका चाहिँ अस्पतालका बेड र आइसियु अनि भेन्टिलेटरमा पुग्छन् निषेधाज्ञाको अवज्ञा गर्दै सडकमा रमिता हेर्न निस्कदा कि होल्डिङ सेन्टरमा फसिन्छ कि सङ्क्रमित भएर अस्पताल पुगिन्छ दुई मध्ये कुन छान्ने तपाईँकै मर्जी